नमस्कार, स्वागत छ तपाईँहरूलाई पिआर अनलाइन टिभीमा। सधैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईँहरूलाई कसरी मोबाइलबाट सजिलै भिडियो एडिट गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएर देखाउँदैछु। एकदम सजिलो तरिकाले यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले पनि यदि मोबाइलबाट भिडियो एडिट गर्न चाहनुहुन्छ भने मैले एउटा एप्स, एकदम राम्रो एप्सबाट सजिलो तपाईँलाई भिडियो एडिट गरेर देखाउनेछु। तपाईँहरूले यो तरिकाले सजिलो तपाईँहरूको भिडियोलाई एडिट गर्न तपाईँहरूले सक्नुहुन्छ। तर यो भिडियो तपाईँहरूले स्किप नगर्नुहोला। स्किप गर्नुभयो भने तपाईँहरूले फेरि मेन मेन जुन बिचको कुराहरू हुन्छ त्यो कुराहरू तपाईँहरूले मिस गर्नुहुनेछ भन्दै मैले भिडियो सुरु गरेँ। ल हेर्नुहोस् है त, तपाईँहरूले सबैभन्दा सुरुमा भिडियो एडिट गर्नका लागि एउटा एप्स डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा थुप्रै एप्स पाइन्छ, त्यो मध्ये तपाईँहरूलाई एकदम मैले सजिलो र राम्रो एप्स देखाउँदैछु। जस्तै तपाईँहरू तल प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर तपाईँहरूले यहाँनिर माथि सर्च गर्नुहोस् बिटा भनेर डाउनलोड गर्नुहोस्। यो बिटा भनेर डाउनलोड भिआइटी बिटा भनेर डाउनलोड गर्नुहोस्। यो एप्स तपाईँहरूले युज गरेर एकदमै सजिलै तरिकाले भिडियो तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। यो एप्स एकदमै राम्रो छ। जस्तो तपाईँको हेर्नुहोस्, यसको डाउनलोड पनि तपाईँको 10 मिलियनभन्दा ज्यादाले डाउनलोड गरेको छ। थुप्रो युट्युबरहरूले होइन, थुप्रो वा त भिडियो एडिट गर्ने व्यक्तिहरूले यो एप्सबाट सजिलै तपाईँको एडिट गर्न सकिने भएको कारणले गर्दाखेरि सबैले यो मोबाइलबाट एडिट गर्दाखेरि यो एप्स युज गर्छ। इन्स्टल गर्नुहोस् फर्स्टमा, मैले तपाईँहरूलाई सुरुमा इन्स्टल गरेर देखाउँदैछु। यसको साइज अलिकति धेरै छ, अलिकति थोरै समय लाग्छ। तपाईँहरूले जे होस् मजाले हेर्नुहोस्, 75 MB देखाएको छ यसको साइज। तर 75 MB भन्दा यसको हामीले काम गर्दाखेरि यसको साइज अलिक बढेर नै आउँछ। सबैभन्दा सुरुमा हामीले यो एप्सलाई के गर्नु पर्छ त, इन्स्टल गर्नु पर्यो है। यो एप्स इन्स्टल हुने क्रममा छ, अलिकति मेरो नेट स्लो भएको कारणले गर्दा अलिक थोरै समय लागिरहेको छ। प्ले स्टोरमा तपाईँहरूले यस्ता थुप्रै एप्सहरू पाउनुहुन्छ भिडियो एडिट गर्नको लागि। तर तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि, एप्स तपाईँहरूले के गर्नु पर्यो त, चिन्नु जान्नु पर्यो। र तपाईँहरूलाई कुन एप सजिलो लाग्छ एडिट गर्नको त्यो पनि तपाईँहरूले के गर्नु पर्यो त, आफूले युज गर्ने हो मेन भनेको है। थुप्रो एप्स हुन्छ, त थुप्रो एप्स सबैले राम्रो काम गर्छ भन्ने पनि छैन। यो एप्स चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यो एप्स भयो, जस्तै तपाईँहरूले काम गर्न सक्ने राम्रो एप्स भनेको एउटा बिटा एप्स भयो, अनि तपाईँको त्यसै गरी काइन मास्टर भन्ने हुन्छ, काइन मास्टरबाट गर्दा पनि हुन्छ तपाईँहरूको। अब तपाईँहरूले तपाईँहरूको यो बिटा एप्स इन्स्टल भइसकेपछि बिटा एप्स खोल्नुहोस्। मैले तपाईँहरूलाई खोलेर देखाउँदैछु। यो एकदमै सजिलो एप्स छ। तपाईँहरूलाई यदि भिडियो एडिट गर्ने बेसिक कन्सेप्ट पनि छैन, तपाईँलाई आउँदैन भने तपाईँहरू यो एप्सको माध्यमबाट तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब के गर्नुहोस् भन्दा, यो यसरी यो भयो हाम्रो बिटा एप्स खोलिसकेको छ, यहाँ माथि एड न्यू प्रोजेक्ट भन्नेमा यहाँ जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर अब तपाईँले कुन भिडियो लिनुहुन्छ त्यो भिडियोलाई के गर्नुहोस् त, क्लिक गर्नुहोस्। जस्तै मैले फर्स्टको भिडियोलाई एडिट गरेर देखाउँदैछु, फर्स्टको भिडियोलाई क्लिक गरौँ। अनि क्लिक गरेपछि यहाँ तलको जुन यो एरो देखाएको छ, यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरे पछाडि अब यो भिडियो के हुँदैछ त, हाम्रो लोड हुँदैछ। हाम्रो यो भिडियो के भयो त, अब एडिट गर्नको लागि के भयो त, यो हाम्रो बिटाको एप्समा के भइसक्यो त, यो इन्टरफेसमा आइसकेको छ। तपाईँले अब प्ले गर्नु पऱ्यो भने माथि प्ले गर्नुहोस्। यो प्ले चाहिँ हाम्रो प्ले गर्ने हो, यसले प्ले हुन्छ यहाँ चाहिँ, यो प्ले हुँदैछ होइन। जस्तै त्यसै गरी अब तपाईँले चाहिँ कुनै म्युजिक एड गर्न पर्छ, जस्तै तपाईँले यसलाई साइलेन्ट गरेर कुनै म्युजिक एड गर्न पर्यो भने तलको जुन एड म्युजिक लेखेको छ, यो एड म्युजिकमा गएर तपाईँहरूले म्युजिक एड गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो तपाईँको भिडियो सार्नको लागि यो हातले माथि थिचेर भिडियोमा थिचेर दायाँ बायाँ सार्नुहोस्, थिचेर दायाँ बायाँ सार्नुहोस्। यो भिडियो के हुन्छ, यसरी तपाईँले मुभ गर्न सक्नुहुन्छ यसलाई। अनि त्यसै गरी तपाईँले भिडियो आदि गरेर सुट गर्नुभएको छ, त्यसलाई तपाईँले मिलाउनु पर्नेछ, एडिट गर्नुपर्नेछ, तपाईँले जोड्नुपर्नेछ भने चाहिँ जुन यो प्लस छ, यो प्लसको एरोमा गएर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, त्यो भिडियोलाई चाहिँ आधा आधा सुट गरेको भागलाई एडिट गरेर तपाईँले चाहिँ त्यो पुरा कम्प्लिट बनाउनको लागि, त भिडियो थप्नको लागि यो प्लसमा गरेको हामीले के गर्छ, अरू भिडियो हामीले ल्याउन सकिन्छ है। जस्तै अब तपाईँहरूले योभन्दा फर्स्टमा तपाईँको इन्ट्रो लाउन पऱ्यो भने पनि यही प्लसमा जाने हो, यो प्लसमा जानुहोस्। तपाईँलाई इन्ट्रो पनि लगाएर देखाउँदैछु, अघि मैले भनिहालेँ थप्नको लागि प्लसमा हो। जस्तै तपाईँलाई मैले यो इन्ट्रो लगाएर देखाएँ, यो इन्ट्रो मैले जस्तै फर्स्टमा यो इन्ट्रो आउनु पऱ्यो, अनि त्यहाँदेखि हाम्रो भिडियो के हुनु पर्यो त, प्ले हुनु पऱ्यो भनेर है। यो इन्ट्रो अहिले लोड हुँदैछ, जस्तै यो इन्ट्रो फर्स्ट यहाँ सबै हेर्नुहोस् है त, इन्ट्रो फर्स्टमा आयो, यो हाम्रो यो फर्स्टमा आयो। अब त्यसरी यहाँ हेर्नुहोस्, यो सक्यो। अब अर्को भिडियो के भयो, त्यसरी के भयो, यसरी के भयो आयो।
तपाईँले थप्नको लागि के गर्नुहोस् यो प्लसमा के गर्नुहोस् त जानुहोस् है। अब त्यसै गरी तपाईँले जस्तै यहाँ हेर्नुहोस् कतै भिडियो तपाईँको मिलेको छैन जस्तै यहाँ हेर्नुहोस् म यहाँ प्ले गरेर सुनाउँदैछु फेरि एकचोटि यहाँ प्ले गरेर है यहाँ हेर्नुहोस् तपाईँको अगाडिको भाग अलिकति के भयो त बिग्रेको छ जस्तो यहाँ अब तपाईँलाई काट्नु पऱ्यो भने जस्तो तपाईँ यो भिडियोमा आउनुहोस् अब भिडियोमा आइसकेपछि तपाईँले कहाँ काट्ने तपाईँले प्ले गरेर ठ्याक्क रोक्नुहोस् प्ले गर्नुहोस् अनि पुस गर्नुहोस् तपाईँले यहाँ अलिक अगाडि मिस्टेक भएको भागदेखि ठ्याक्क कति काट्ने यति भागमा अहिले के गर्ने त यताको भाग काट्ने भने ठ्याक्क जहाँ काट्ने त्यहाँ ठ्याक्क रोकेर तपाईँ यो जुन इडिट भनेको यो कैँची जस्तो देख्नु भएको छ कैँची जस्तोमा तपाईँहरूले क्लिक गर्नुहोस् भिडियो तपाईँको कहीँ मिस्टेक भएको छ काट्नुपर्ने हुन्छ नि त हामीले जस्तो तपाईँको भिडियो हामीले बनाउने क्रममा के हुन्छ धेरै मिस्टेक भएको हुन्छ त्यसलाई काट्नको लागि कैँची जस्तोमा क्लिक गर्नुहोस् यसले काट्ने काम गर्छ अब यति भइसकेपछि तपाईँले के भन्छ यो स्प्लिट लेखेकोमा ठ्याक्कैचोटि के गर्ने क्लिक गर्ने कैँची जस्तोमा क्लिक गर्ने स्प्लिट जस्तो स्प्लिट भनेको काट्ने यो भिडियो के भयो त यहाँ हेर्नुहोस् है यो के भयो त है फाल्टो टुक्रा भयो फेरि त्यो भिडियो हामीले के गर्यौँ त काट्यौँ अब यसलाई तपाईँले डिलिट गर्ने भने अलिक यहाँ साइडमा तलबाट सार्नुहोस् हेरो यहाँ डिलिट भन्ने अप्सन आउँछ यहाँ चाहिँ यो डिलिटमा तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस् डिलिट गरेपछि अब तपाईँले प्ले गर्नुहोस् त अहिलेको हामीले सिलेक्ट अहिलेको भाग के भयो त काट्यो है जस्तो तपाईँको अब कहाँ फेरि मिस्टेक भएको छ त मिस्टेक भएको छ भने के गर्ने अरे जस्तो तपाईँको सकेपछि फेरि ब्याक गर्ने यो ब्याकमा जाने सुरुको इन्टरफेस आयो जस्तै कहाँबाट काट्ने हो भने काट्नको लागि तपाईँले के गर्ने अरे ठ्याक्कसँगले प्ले गर्ने एकचोटि कहाँबाट कहाँसम्म काट्यो जस्तै यहाँबाट यहाँ यो एरिया यो जुन अहिले यो यहाँबाट ठ्याक्क यहाँ काट्ने भनेपछि स्प्लिट यो इडिटमा गएर फेरि इडिटमा क्लिक गर्नुहोस् एकचोटि अनि स्प्लिट गर्नुहोस् भिडियो टुक्रियो यो गरेपछि टुक्रियो है अब यहाँदेखि कहाँसम्म काट्ने यसरी सार्नुहोस् होइन सुन्नुहोस् ल अब यहाँसम्म काट्ने भने त्यसलाई फेरि के भन्दा जहाँसम्म जहाँनिर काट्ने त्यहाँ ठ्याक्क के भने पुस गर्ने अन्त स्प्लिटमा फेरि एकचोटि के भन्दा क्लिक गर्ने यो बिचको भाग के भयो त टुक्रियो अब टुक्रिएपछि साइडमा सार्ने अन्त साइडमा सारेलाई के गर्ने अरे टुक्रिएपछि यो इडिटको यहाँ डिलिटमा क्लिक गर्ने गरेपछि त्यो भिडियो के भयो त हाम्रो काटेर के गर्यौँ डिलिट गर्ने भयो है अनि तपाईँको लास्टमा आउटर लाउन पऱ्यो भने सेम अगाडि जानु सेम यो तपाईँको जुन एट छ एटमा गएर फेरि तपाईँले लास्टमा बस्ने लास्टमा बसिसकेपछि यो एटमा गएर फेरि लास्टको तपाईँले के भन्छ आउटर लाउँदाखेरि भइहाल्यो यसरी तपाईँले चाहिँ तपाईँको भिडियोलाई के गर्न सक्नुहुन्छ त कहीँ मिस्टेक छ भने यो इडिटमा गएर अनि यो स्प्लिटमा गएर तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँको भिडियोलाई मिस्टेक भएको तपाईँको भागलाई हेर्न सक्नुहुन्छ काट्न सक्नुहुन्छ अब त्यसै गरी तपाईँलाई कहीँनिर तपाईँलाई केही लेख्नु पऱ्यो म्यासेज लेख्नु पऱ्यो भने जस्तै कहाँ जाने यसलाई सार्दै जाने अनि प्ले गरेर सुन्ने आफूले सुनौ एकचोटि माथि प्ले गरेर सुनौ जस्तै यहाँनिर अब सब्सक्राइब गरिदिनु पऱ्यो मेरो च्यानललाई अथवा चाहिँ तपाईँलाई वेलकम छ भने केही लेख्नु पऱ्यो भने चाहिँ तपाईँ यहाँ तपाईँलाई हेर्नुहोस् टेक्स्ट लेखेको छ यो टेक्स्टमा जाने टेक्स्टमा त तपाईँको यहाँ टेक्स्ट लेख्ने भाग आइहाल्यो अब तपाईँले माथि क्लिक गरेर के गर्नुहोस् त माथि क्लिक गरेर अब यहाँ यो लेख्ने ठाउँमा क्लिक गर्नुहोस् अनि तल यहाँ के गर्नुहोस् त लेख्नु जस्तै मानिलिउँ सब्सक्राइब लेख्यो अहिले इक्जाम्पलको लागि एसयुबी एसिआरआइबी सब्सक्राइब होइन माई र मानिलिउँ च्यानल सिएचएनएनएल च्यानल यो लेख्नुभयो होइन यसलाई सानो ठुलो बनाउने घटाउने तपाईँको यो एरोबाट बढाउन घटाउनु मिल्छ दायाँ भए त घुमाउने सबै यता तपाईँको यो माथिको एरोमा क्लिक गरेर तपाईँले गर्नुहोस् अनि तपाईँको फन्टमा गएर तपाईँले ह्यान्डराइटिङ छान्न सक्नुहुन्छ कलर छान्न सक्नुहुन्छ फन्टमा क्लिक गरेर यहाँ कलर चाहिँ कस्तो मन पऱ्यो कलर होइन त्यसरी तपाईँको यहाँ यो टेक्स्टको स्टाइलहरू तपाईँले छान्न सक्नुहुन्छ यो अलिकति लोड हुनुपर्ने हुन्छ यो ह्यान्डराइटिङहरू लोड हुनुपर्छ तपाईँको क्याप्सन छ है तपाईँको यहाँनिर ह्यान्डराइटिङको अझै अलिक स्टाइल छ है तपाईँले कस्तो खालको स्टाइल दिने अलिकति राम्रो खालको होइन तपाईँले जस्तो खालको दाम भयो अलिकति यो नेटबाट लोडिङ हुन्छ है नेटमा तपाईँलाई लोडिङ हुनु टाइम लाग्छ यसरी तपाईँहरूले घुमाउने ठुलो बनाउने सबै यो सबै चाहिँ यो माथिको जुन एरो छ यो एरोबाट गर्ने है घुमाउने ठुलो बनाउने सबै एरोमा तन्काएर एरोमा थिचेर तपाईँहरूले गर्न सक्नुहुन्छ सकेपछि तपाईँले के गर्ने त राइड गर्ने अब तपाईँको प्ले गर्नुहोस् त यसरी आयो होइन अनि फेरि यहीँ माथि क्लिक गरेर पुस गर्ने तपाईँहरूले अब तपाईँको जस्तै अलिक ठुलो भयो यसलाई घटाउनु पऱ्यो भने यो त्यो एरोलाई क्लिक गरेर के गर्नुहोस् त तपाईँले बिस्तारै सानो बनाउनुहोस् यो के भयो त यसरी यी सानो भयो यहाँ हेर्नुहोस् है फेरि प्ले गर्नुहोस् है तपाईँले यसरी फेरि सकेपछि ब्याक गर्ने है ब्याक गर्ने मलाई अलिकति दुःख लागिरहेको छ यहाँ
रुगाली कोठा भएको छ मलाई बोल्नुको लागि। अब त्यसरी तपाईँहरूले यो अब तपाईँले कुनै ब्याकग्राउन्ड म्युजिक एड गर्नु पऱ्यो भने, तपाईँको भिडियोमा ब्याकग्राउन्ड म्युजिक एड गर्नु पऱ्यो भने, तपाईँहरूले यो म्युजिक भन्नेमा गएर, म्युजिक भन्नेमा गएर यहाँनिर थुप्रो इफेक्टहरू पाइन्छ, यहाँनिर ब्लकको लागि, डिभाइसको लागि, के को लागि होइन, इफेक्टमा गएर तपाईँले थुप्रो यहाँनिर डाउनलोड गरेर पनि तपाईँहरूले तपाईँको भिडियोमा एड गर्न सक्नुहुन्छ। यो तपाईँको म्युजिक चाहियो भने है, तपाईँलाई यदि तपाईँ ब्लग टाइपको भिडियो बनाउनु भएको छ, तपाईँले त्यो आफ्नो आवाजलाई साइलेन्ट गरेर तपाईँहरूले लाउन सक्नुहुन्छ। तपाईँहरूले केही स्टिकर लाउनु पऱ्यो भने तपाईँहरूको स्टिकरमा गएर होइन, तपाईँको यहाँ स्टिकर पनि पाउँछ, हामीले डाउनलोड गर्नुपर्ने हुन्छ, अलिकति मेरो नेट स्लो भनेर देखाएको छैन। यो स्टिकरमा गएर तपाईँहरूले स्टिकर डाउनलोड गरेर तपाईँको भिडियोमाथि के गर्छ हुन्छ, तपाईँहरूले स्टिकर पनि लगाउन सक्नुहुन्छ। यो एप्स तपाईँहरूलाई भिडियो एडिट गर्नका लागि एकदमै सजिलो के छ त एप्स छ। जस्तै तपाईँले कतै भिडियो तपाईँको कतै भिडियोमा बिचमा उयो गर्न पऱ्यो भने, बिचमा तपाईँको भागलाई धेरै स्पिड देखाउनु पऱ्यो भने, जस्तै ब्लगको च्यानलमा जस्तै कुदेको, जस्तै हामी बाइकमा कुदिरहेको भिडियोहरू, जस्तै कुनै भिडियोलाई तपाईँको अलिक फास्ट देखाउनु पऱ्यो भने होइन, अहिले सेम भएको थियो, तपाईँको एडिटमा गएर स्पिड गरेर के गर्नुहोस् त काट्नुहोस्, अनि काटेर तपाईँहरूले यसलाई के गर्नुहोस् त फेरि ब्याक गर्ने, काटिसकेपछि यसको भाग टुक्रियो, अब तपाईँहरू के गर्नुहोस् त यहाँनिर काटेर तपाईँहरू यो स्पिडमा जाने, स्पिडमा क्लिक गरेर तपाईँहरूले कति स्पिडको देखाउने, यसरी तन्काउने होइन, तन्काएर के गर्ने त ओके गर्ने। अब तपाईँहरू फेरि एकचोटि प्ले गरेर सुन्नुहोस् त यो भिडियो के भयो त फास्ट भयो है। आएपछि यसरी तपाईँहरूले कुनै बिचको भिडियोलाई फास्ट देखाउन चाहनुहुन्छ भने यो स्पिडमा गएर तपाईँले स्पिड गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। अब त्यसै गरी तपाईँले भिडियोको आवाजलाई अलिकति जुन भोलम छ भोलमलाई अझै बढाउने हो भने यो भोलम भन्नेमा तपाईँहरू जानुहोस्, अनि भोलममा गएर तपाईँहरूले यसलाई के हेर्नुहोस् त कति बढाउने, बढाउनुहोस्। जस्तै तपाईँले 200% राख्ने होइन, तपाईँको जुन भिडियो रेकर्ड गर्दा अलिक आवाज सानो आएको छ भने भोलम ठुलो बनाउनु पऱ्यो, आवाज सिकाउँछ तपाईँले के हेर्नु त बढाउने, अनि यसलाई राइटमा के गर्ने ओके गर्ने, ओके गर्छ तपाईँको आवाज के भयो त अहिलेको भन्दा अलिकति के भयो त ठुलो भयो है। तपाईँहरूको सकिसकेपछि तपाईँहरूले अब यसलाई निकाल्नका लागि, यसलाई एक्सपोर्ट गर्नका लागि, यो भिटासबाट सकेर तपाईँले एक्सपोर्ट गर्नका लागि चाहिँ यो माथि एक्सपोर्ट भन्ने अप्सनमा जानुहोस्। एक्सपोर्टमा गएपछि तपाईँको भिडियो के हुँदैछ त अब भिटा एप्सबाट एडिट भएर एक्सपोर्ट भएर के हुँदैछ त यो भिडियो अहिले निस्किँदैछ। यसरी तपाईँहरूले यो अरू थुप्रो अप्सनहरू छ होइन, तपाईँ थुप्रो अप्सन देखाउनु मैले थालेँ भने तपाईँहरूलाई भिडियो अलिकति लामो हुनसक्छ, त्यही भएर तपाईँलाई मैले आज महत्त्वपूर्ण विशेष भिडियोहरू मैले विशेष भिडियोमा विशेष देखाउनु पर्ने कुराहरू मैले एडिटिङको बेसिक कुराहरू देखाएँ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई मुनि एक लाइक गर्नुहोला, र कमेन्टमा के बुझ्नु भएन त्यो कमेन्ट पनि लेख्नुहोला, र तपाईँहरूलाई अझै यो भिडियोबारे अझै तपाईँलाई चाहिँ धेरै तपाईँहरूलाई यो एप्सबाट अझै तपाईँलाई धेरै मजाले फुल तपाईँहरूलाई चाहिँ एडिट गरेर देखाउनु न भन्नुहुन्छ भने तपाईँहरू मुनि कमेन्ट गर्नुहोस्, त्यो पनि तपाईँहरूलाई मैले फेरि आउने भिडियोमा लामो हुन्छ भने आज मैले थोरै देखाएँ, आउने भिडियोमा तपाईँलाई अझै मैले फुल सबै यो फ्युचर्सहरू तपाईँलाई युज गरेर देखाउने छु भन्दै आजको लागि भिडियो यहाँ अन्त गरेँ। हस्त, धन्यवाद।